होइन एउटा कस्तो हुन्छ भन्दाखेरि यो एउटा आक्रोश होइन एउटा चाहिँ आन्दोलन यो अहिले यो आएर चाहिँ यो आन्दोलन जस्तो आज त आन्दोलन जस्तै भइरहेको छ आन्दोलनको रूप जस्तो लागि गइरहेको छ कि त्यसले गर्दाखेरि आन्दोलनको रूप अब रूपमा उग्र भन्ने कुरा र चाहिँ नि संयमता भन्ने कुरा चाहिँ नि त्यहाँ जति नै भए पनि होला जस्तो मलाई लाग्दैन है यदि सञ्जिता के अरे चाहिँ तिनलाई कारवाही गर्नुपर्छ भने सञ्जिता धर्मलाई पनि कारवाही गर्नुपर्छ उनलाई केमा कारवाही गर्नु कारवाही केमा गर्नुपर्छ भने उनले चाहिँ नि सबैभन्दा सुरुवाती समयमा चाहिँ नि यो जुन काण्डको चाहिँ नि बिउ भनेको ऊ हो के किनभने उसले रोप्यो नि त र उनको पछि उनी एक्लै छैनन् उनी त देखिएका मात्र हुन् एउटा देखिएको पात्र हुन् तर त्योभित्र चाहिँ के हो भने त्यो दलहरू जो हर्क साम्पाङहरू साम्पाङको समर्थकलाई पनि म के भन्छु भने हामी उत्तेजित हुनु हुँदैन क्या होइन राज्यले के देखिरह के खोजिरहेको छ त भन्दाखेरि हामीलाई कहाँ चाहिँ फेल गराउने त होइन उत्तेजित गराउने पत्रकार बहिनी पनि त्यति धेरै म्याच्योर्ड मान्छे होइन ती भर्खरका बच्चा हुन् होइन अनि त्यस्ता मान्छेलाई चाहिँ नि भनौँ न बच्चालाई ललिपप दिएर फकाएर त्यसलाई चाहिँ नि यो गर त्यो गर भनेर चाहिँ नि भन्न लगाउने पोल लगाउन लगाउने अथवा भित्री कुराहरू चाहिँ नि पत्ता लगाउनको लागि बच्चालाई फकाएर गरे जस्तो उनलाई त्यो तरिकाबाट चाहिँ नि परिचालन गरेका छन् क्या पत्रकार धमलामाथि जसरी हातपात हुने प्रयास भयो भनौँ न होइन अनि आज आन्दोलनहरू पनि भइरहेछ यसको पछाडि चाहिँ हर्क साम्पाङले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेखेर जनताहरूलाई अलिक अराजक बनाएको हो भन्ने खालको आरोप पनि आउँछ नि ऊ राजनीतिक पृष्ठभूमिको मान्छे हो राजनीतिक पृष्ठभूमिको भएको कारणले गर्दाखेरि र एउटा चाहिँ एउटा उनले आफ्नो भविष्य नै राजनीतिमा देखिरहेका छन् भने स्वाभाविक रूपमा त्यो कुरा मलाई चाहिँ माइनर लाग्छ होइन तर एउटा के हो भने जनप्रतिनिधि भएको हैसियतले चाहिँ नि अब कतिपय कुराहरू चाहिँ एउटा आफू पनि अब सेन्सियर चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ जीवन सर नमस्कार नमस्कार कार्यक्रममा स्वागत छ हस् धन्यवाद तपाईँलाई अनि कस्तो हुनुहुन्छ अहिले अहिले ठिकै छु अहिले अलिक हिजो अस्तिभन्दा चाहिँ नि अलिक फ्रेस छु अलिक फ्रेस हुनुहुन्छ के भएको थियो अगाडि अगाडि चाहिँ अलिकति अब विविध पारिवारिक समस्या दुःखै पिराइ हजुर त्यस कारणले गर्दाखेरि अलिकति कस्तो भन्दाखेरि त्यो व्यापारिक कुराहरूले च्याप्दाखेरि अलिकति अप्ठ्यारोहरूले गर्दाखेरि त्यो कस्तो हुँदो रहेछ नि कहिले कहिले चाहिँ त्यो अलिक फ्रेसनेस नहुने त्यो फ्रेस नहुने कि एकदम भारी हुने हजुर त्यो परिस्थिति थियो अहिले छैन एकदम राम्रो छ ल तपाईँलाई बधाई छ त्यसको लागि धन्यवाद अब धरान चाहिँ अहिले तनावग्रस्त बनेको छ केही समय अगाडि एकजना पत्रकार सञ्जिता धमला र हर्क साम्पाङको विवाद चुलिएको थियो होइन त्यस पछाडि आएर हर्क साम्पाङको समर्थकहरू अलिकति रिसाएको थिए आक्रोशित भएको थिए सञ्जिता धमलासँग र हिजो चाहिँ बिरामी भएर उपचार गराउने क्रममा बिपी कोइराला होइन विज्ञान प्रतिष्ठान अस्पतालमा गएको बेला चाहिँ हर्क साम्पाङको केही समर्थकहरूले सञ्जिता धमलालाई चाहिँ लछार पछार गरेको वा कुटपिट गर्नु खोजेको भन्ने खालको सिसिटिभी फुटेज पनि बाहिरियो र केही महिलाहरूलाई प्रहरीले पक्रेर पनि लगेको छ होइन यो विषयहरूमा कतिको जानकारी हुनुहुन्छ यो विषयहरूमा स्वाभाविक रूपमा सामाजिक सञ्जाल चलाइसकेपछि थाहा त भइ नै हाल्छ यो घटनाहरूको विषयमा र सुरुदेखि नै काहीँ न काहीँ यो विषयहरू चाहिँ अलिक चर्चाको विषय नै बनेका हुन् होइन सुरुवाती चरणबाटै यो विषयमा केही अन्तर्वार्ताहरू पनि मिडियाका साथीहरूले लिनुभएको थियो होइन र अहिले त्यही नै अलिकति उग्र बन्दै गएको हो कि जस्तो चाहिँ नि लागेको छ मलाई पनि र यो सामाजिक सञ्जालमा देखिएको छ अब हुन त यो एउटा चाहिँ परिचालन भएको मान्छे हो होइन यो परिचालन भएको मान्छे अथवा परिचालित मान्छेलाई चाहिँ नै अथवा त्यो एउटा सामान्य मान्छेलाई चाहिँ नै यो धेरै हाइलाइट गरेको जस्तो मलाई चाहिँ अनुभूत भइरहेको छ परिचालित
मतलब को चाहिँ परिचय जुन व्यक्ति पत्रकार बनाउँदा छन् हजुर हजुर अब उनी धारण चाहिँ पत्रकारको भेषमा आइरहेको हुन्छन् हैन तर उनको गतिविधि चाहिँ पत्रकारको जस्तो देखिँदैन हैन उनी खासमा हेर्ने भने चाहिँ एउटा सोशल एक्टिभिस्ट वा एउटा चाहिँ राजनीति गर्ने जस्तो देखिन्छन् हैन तर आफूलाई चाहिँ पत्रकार बताउँछन् तर यिनलाई त्यो गतिविधि गरिरहँदाखेरि सबैले प्रोटेक्ट चाहिँ गरेको देखिन्छ त्यसले गर्दाखेरि काहीँ न काहीँ उनलाई उचाल्ने मान्छेहरू छन् भनेर योभन्दा अगाडि भनेको थिएँ अब स्वाभाविक रूपमा हर्क साम्पाङका समर्थकहरू चाहिँ नै उनको त्यो गतिविधिका कारणले गर्दाखेरि काहीँ न काहीँ आक्रोशित भएका चाहिँ देखिन्छन् त्यही नै मैले पनि अनुभूत गरेको छु परिचालित भन्नुभयो अब हर्क साम्पाङसँग विवाद भएपछि उनका समर्थकहरू आक्रोशित हुने स्वाभाविकै भयो होइन तर आक्रोशित हुँदा पनि संयमता चाहिँ अप्नाउनु पर्ने थियो जस्तै त्यो बिपी कोइराला त्यो क्याम्प छ नि अस्पताल त्यहाँनिर त्यो जुन तरिकाको हरकत भयो ती महिलाहरू समर्थकहरूबाट होइन त्यो कतिको उचित कति हुनु अनुचित हो सर होइन एउटा कस्तो हुन्छ भन्दाखेरि यो एउटा आक्रोश होइन एउटा चाहिँ आन्दोलन यो अहिले यो आएर चाहिँ यो आन्दोलन जस्तो आज त आन्दोलन जस्तै भइरहेको छ आन्दोलनको रूप जस्तो लागि गइरहेको छ कि त्यसले गर्दाखेरि आन्दोलनको रूप अब रूपमा उग्र भन्ने कुरा र चाहिँ संयमता भन्ने कुरा चाहिँ नै त्यहाँ जति नै भए पनि होला जस्तो मलाई लाग्दैन है किनभने आन्दोलन हामीले देखेर आएको हो हामीले भोगेर आएको हो होइन आन्दोलनमा के हुन्छ मान्छे मर्छ होइन त्यसले गर्दाखेरि एउटा तर एउटा मलाई चाहिँ के लाग्छ भने एउटा व्यक्तिलाई लिएर एउटा व्यक्ति विशेषमा हामी जानु हुन्न भन्ने चाहिँ मलाई लाग्छ किनभने त्यो व्यक्ति विशेषमा गइयो भने चाहिँ नि किन हामी एउटा राष्ट्रिय इस्युमा चाहिँ नै जान सक्यौँ होइन तर एउटा व्यक्ति विशेषलाई लिएर एउटा व्यक्तिलाई लिएर त्यो भनेको एउटा चाहिँ अलिकति काहीँ न काहीँ त्यो अशोभनीय जस्तो लाग्छ क्या मलाई चाहिँ अशोभनीय हो कि भन्ने लाग्छ तर एउटा आन्दोलनको दृष्टिबाट हेर्ने हो भने चाहिँ फेरि म अथवा एउटा राष्ट्रिय आन्दोलनसँग जोडिने हो भने त ठिक हो कि तर एउटा व्यक्ति खालि त्यो व्यक्ति विशेषको हुँदाखेरि चाहिँ त्यो फेरि राम्रो हुँदैन भन्ने मलाई लाग्छ धरानका ती समर्थकहरू छन् नि जो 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 पक्राउमा परेका छन् पाँचजना हिजो र आज एकजना अरे छजना पक्राउमा परेका छन् होइन उनीहरूलाई चाहिँ अब कानुनी कारवाही कसरी लानुपर्छ होला जस्तो लाग्छ होइन मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने सबैभन्दा पहिला कुरा जसले यो एउटा इस्युलाई चाहिँ नि होइन उग्रतिर लाँदैछन् होइन किन उग्रता बनाउने व्यक्ति त फेरि जो चाहिँ नि पत्रकार सञ्जिता धमला भनेर चाहिँ नि अब नाम आइरहेको छ त्यो उग्रता बनाउने काम त उहीबाट भइरहेको छ त्यसलाई के भन्छ घिउ थप्ने तेल थप्ने काम चाहिँ नि पोलिटिकल पार्टीका चाहिँ नि अन्य लिडरहरूले चाहिँ ठिक गरिस् भन्ने खालको चाहिँ नि त्यो उचाल्ने काम भइरहेको कारणले गर्दाखेरि यो घटना घटिरहेको छ कि त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि आफ्नो पार्टीको आफ्नो चाहिँ नि गोट भनौँ आफ्नो चाहिँ नि स्वार्थ सिद्ध गर्नको लागि होइन आफ्नो चाहिँ नि भनौँ न त्यहाँ चाहिँ हर्क साम्पाङप्रतिको जुन उनीहरूको चाहिँ नि वितृष्णा छ अथवा एक किसिमको हर्क साम्पाङप्रति उनीहरू जुन प्रकारले चाहिँ जाइ लाग्न खोजिरहेका छन् त्यो उनीहरू डाइरेक्ट जान नसकेर उनलाई चाहिँ त्यसरी चाहिँ गरिरहेका छन् होइन त्यो हरकत गराउने भनेको चाहिँ एउटा राष्ट्रिय लेभलका पार्टीहरू होइन सत्ता र शक्तिको चाहिँ नि एउटा वरिपरि बसिरहेका पार्टीहरूले यो खालका चाहिँ नि हरकत गर्नु पहिलो कुरा त उनीहरूलाई सुहाउँदैन क्या किनभने उनीहरूको कारणले त्यो भइरहेको छ नि त किन त्यो चलाउने त किन हर्क साम्पाङलाई चलाउने होइन हर्क साम्पाङले ल ठिक छ राम्रो काम गरेन गलत काम गरे ल ठिक छ उसले श्रमदान गराउनु गलत लो गलत हो भनेर चाहिँ आन्दोलन गर नि त त्यो त गर्न सक्नेवाला छैन होइन उनले जति कामहरू गरिरहेका छन् जुन योजनाहरू चाहिँ बढाइरहेका छन् त्यसको त्यसलाई फेल खुवाउनको लागि चाहिँ नि उनले डाइरेक्ट आउन नसकिसकेपछि यस्ता मान्छेहरूलाई चाहिँ नै होइन जो कि अब ती पत्रकार बहिनी पनि त्यति धेरै म्याच्योर्ड मान्छे होइन ती भर्खरका बच्चा हुन् होइन अनि त्यस्ता मान्छेलाई चाहिँ नै भनौँ न बच्चालाई ललिपप दिएर फकाएर त्यसलाई चाहिँ नै यो गर त्यो गर भनेर चाहिँ भन्न लगाउने पोल लगाउन लगाउने अथवा भित्री कुराहरू चाहिँ
पत्ता लगाउनको लागि बच्चालाई फकाएर गरे जस्तो उनलाई त्यो तरिकाबाट चाहिँ नि परिचालन गरेका छन् के अनि ऊ त्यहाँबाट चाहिँ अझै लु मलाई त अब उसलाई के किन भयो जस्तो अब किनभने उसको पक्षमा चाहिँ विज्ञप्तिहरू पनि आइरहेका छन् उनको पक्षमा चाहिँ ठिक गरिस् भनी पनि राखेका छन् अनि त्योबाट ऊ उत्साहित छ होइन त्यो उत्साहित भइसकेपछि हर्क साम्पाङका चाहिँ नि समर्थकहरू होइन उनका चाहिँ नि भनौँ न उनको कामबाट प्रेरित हुने मान्छेहरू अथवा उनको जुन एउटा भिजन छ त्यो भिजनबाट चाहिँ नि आकर्षित हुने मान्छेहरूलाई त स्वाभाविक रूपमा एउटा उत्तेजना त आउने भयो नि होइन त्यसले गर्दाखेरि सबैभन्दा मूल समस्या भनेका चाहिँ नि वर्षौँदेखिको आफ्नो रजगज घुम्ने डरले आफ्नो एउटा चाहिँ नि भनौँ न खाइपाई ल्याएको चिज चाहिँ अब गुम्छ भन्ने डरले चाहिँ नि त्यो काम त्यो कार्यहरू चाहिँ नि एक तहबाट चाहिँ नि त्यो खालका चाहिँ नि उचाल्ने काम पछार्ने काम भइरहेको छ र जो हर्क साम्पाङहरू साम्पाङको समर्थकलाई पनि म के भन्छु भने हामी उत्तेजित हुनु हुँदैन क्या होइन राज्यले के देखिरह के खोजिरहेको छ त भन्दाखेरि हामीलाई कहाँ चाहिँ फेल गराउने त होइन उत्तेजित गराउने होइन उत्तेजित माहौल बनाइदिने अथवा भिड उत्पन्न गराइदिने अनि त्यो भिडमा चाहिँ नि अब भोलि गएर नरसंहार मचाइदिने तपाईँ हामीले देखेका छौँ नि राज्यको नियत किनभने त्यो मैले कसरी भन्दैछु भने जसरी रेशम चौधरीले होइन रेशम चौधरीलाई चाहिँ नि एउटा उत्तेजित भिडमा चाहिँ नि जसरी रेशम चौधरीलाई चाहिँ अब त्यहाँ उत्तेजित भिड बनाइदियो राज्यले चाहिँ घटना घटाइदियो अथवा त्यहाँ काहीँ न काहीँ त्यो चाहिँ नि राज्यले डिजाइन गरिदियो डिजाइन गरेर चाहिँ रेशम चौधरीलाई के गर्नुपर्ने हुन्छ त्यसलाई सदा सदाकोलाई सिद्ध्याउनु थियो नि त त्यही भएर रेशम चौधरीलाई चाहिँ नि यो सबै डिजाइनर अब यो सबै टिकापुर घटनाको चाहिँ नै दोषी भनेको रेशम चौधरी भनेर अथवा उनी लगायतका केही मान्छेहरूलाई चाहिँ नै व्यक्तिहरूलाई चाहिँ नि के गरायो राज्यले आरोप लगायो कानुनी सजाय दियो होइन हामीले देख्यौँ नि त तर त्यो के हो भन्दाखेरि त्यो एउटा चाहिँ नि राज्यले नियोजित रूपमा चाहिँ नि घटाएको एउटा घटना थियो क्या होइन किनभने त्यो एउटा व्यक्तिले घटाउन सक्ने घटना थिएन त्यस कारणले गर्दाखेरि त्यस्तो भोलि गएर गराउन सक्छ मतलब होइन राज्यको पासो थियो त्यो किन राज्यले नै हर्क साम्पाङको समर्थकहरू होइन अहिले अहिले हर्क साम्पाङको समर्थकहरूलाई पनि यसरी नै उद्देजित बनाउँदै होइन किनभने राजनीति दल यहाँ त खुङ्खार खुङ्खार राजनीति दल छ यिनीहरूको पृष्ठभूमि यिनीहरूको जुन पृष्ठभूमि छ नि त्यो पृष्ठभूमि भनेको हिजो जस्तो भनौँ न माओवादीको पृष्ठभूमि हेरौँ एमालेको किनभने उनीहरूले त सुखानी हत्याकाण्ड जाने गरे त्यो मार्फत नै आएको हो काङ्ग्रेसको 2007 सालको चाहिँ नि त्यतिखेर सशस्त्र क्रान्तिहरू यिनीहरूको ब्याकग्राउन्ड म बताउँदैछु अब माओवादीको 10 वर्षे जनयुद्ध यिनीहरूको ब्याकग्राउन्ड त्यो हो क्या त्यसले गर्दाखेरि अब यिनीहरू षड्यन्त्र जाल झेल गर्न माहिर छन् क्या त्यसले गर्दाखेरि अब त्यही हो एउटा व्यक्तिलाई देखाएर चाहिँ नि अब भोलि चाहिँ त्यो भिड उत्पन्न गराएर अनि त्यसलाई चाहिँ कलाप्स गरिदिने त्यसले गर्दाखेरि हर्क साम्पाङ आफू स्वयं पनि सचेत रहनुपर्छ होइन किनभने ऊ एउटा लोकतन्त्रमा फुलेको फुल हो होइन लोकतन्त्रमा चाहिँ एउटा फुलेको एउटा चाहिँ कमलको फुल जस्तो अब जेसुकै भनौँ न होइन एउटा जसले चाहिँ नि अहिले होइन सबैको ध्यान आकर्षण गरेको छ होला कोही उनको कतिपय क्षुद्र खालको एउटा चाहिँ कडा स्वभावको जुन विचारहरू छन् अथवा ठाडो स्वभावको उनको विचार छ त्यो विचारले गर्दाखेरि केही मान्छेहरू चाहिँ आजित भएका होलान् तर पनि के हो भन्दाखेरि उनले गरेका काम होइन सबैले एप्रिसिएट गरिरहेको छ कि एप्रिसिएट गरेकोले गर्दाखेरि उनलाई चाहिँ नि सबैले चाहिँ नि उनलाई संयमित भएर बचाएर लानु सबै कर्तव्य हो किनभने उनी एउटा चाहिँ नि एक प्रकारको होइन त्यतिको चाहिँ नि काम गर्ने मान्छे होइन एउटा भनौँ न यो एउटा चाहिँ हामी विश्वव्यापी एउटा विकासको कुराहरूलाई चाहिँ हामीले जोडिरहँदाखेरि हामी उत्तर कोरिया दक्षिण कोरिया होइन चाइना अनि त्यस्ता धेरै मुलुकहरू छन् जहाँ चाहिँ श्रमदान भन्ने माध्यमबाट नै अथवा स्वयं त्यहाँका चाहिँ शासकहरू चाहिँ श्रमदान अभियानमा जुटेर होइन त्यतिखेर कुटो कोदालो बोकेर श्रमदान गर्न गएर चाहिँ नि जनतालाई साथै लिएर अथवा जनताले साथ दिए नि त किनभने लिडर हिँडिसकेपछि त हामी पनि हिँड्नुपर्ने रहेछ भन्ने भयो अनि त्यसरी चाहिँ गएर आज कोरिया दक्षिण कोरियामा चाहिँ नि जानको लागि मान्छे लालै छन्
होइन त्यहाँ चाहिँ नि भनौँ न त्यही एउटा दक्षिण कोरिया जानको लागि रोजगारको रोजगारको लागि भनेर जानको लागि अब यहाँ फर्म भर्नुपर्ने हुन्छ, एक्जाम दिनुपर्छ, होइन 50,000 दुईजना त मान्छे मरे होइन तपाईँले भनेपछि यो मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि नि एउटा हर्क साम्पाङ भनेको चाहिँ नि एउटा यो एउटा उदाहरण हो कि होइन यो चाहिँ नि एउटा उदाहरणीय एउटा चाहिँ नि काम गरेको एउटा चाहिँ नि व्यक्ति हो, त्यसले गर्दाखेरि उनलाई चाहिँ नि होला जे जस्तै मान्छेको कमी कमजोरी हुन्छन् तर उनलाई चाहिँ नि के हो त भन्दाखेरि यसो भन्दैमा उनलाई समाप्त पार्ने जुन कामहरू भइरहेको छ त्यो गर्नु हुँदैन, त्यसको लागि सचेत रहनु सचेत रहनुपर्छ कि किनभने हामी सबैले चाहिँ नि किन अब त्यहाँ जुन कामहरू हरकतहरू भइरहन्छ त्यो हरकतले त फेरि उनको जुन एउटा साख छ उनको जुन एउटा पपुलारिटी छ होइन त्यसमाथि धक्का लाग्न सक्छ नि त, हुन त उनी एउटा क्रान्तिकारी सभा भएकोले त्यसमा उनलाई त्यति नहोला तर पनि एउटा के हो भन्दाखेरि जनताको अपेक्षा अनुसार चाहिँ त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस्तै तपाईँले पत्रकार सञ्जिता धमलालाई अलिकति पार्टीहरूबाट संरक्षित भन्ने खालको कुरा गर्नुभयो नि, यो चाहिँ कसरी चाहिँ संरक्षित हो भन्ने कुराहरू केबाट चाहिँ थाहा पाउँछ? होइन यो कुरा कस्तो हुन्छ भने नि जस्तो मान्छेले के गरिदिन्छ भने हर्क साम्पाङको जुन एउटा लोकप्रियता छ हर्क साम्पाङले जुन कार्यहरू गरिरहेको छ अनि फेरि जुन दलहरूले भनेको नि उसले त मान्दैनन् होइन अब किनभने म उसले चाहिँ नि स्वाभाविक हो ऊ स्वतन्त्र मान्छे हो उसले मैले मान्दिनँ भन्दाखेरि पनि के बिग्रियो त होइन पार्टी भत्किने होइन भन्ने पनि होइन त्यस कारणले गर्दाखेरि उनलाई कुनै प्रभाव भएन भइरहेको छैन तर त्यहाँका पार्टीहरूलाई चाहिँ के समस्या भइरहेको छ त भन्दाखेरि अब हर्क साम्पाङ नै सबै चाहिँ लागू गर्दै गयो भने त आफ्नो त चाहिँ नाङ्गेजार हुने भयो होइन नाङ्गेजार भइसकेपछि उनीहरू सिधै जाइ लाग्न त सकेका छैनन् होइन तर कुनै न कुनै माध्यमबाट तपाईँले देख्नुभयो होइन र चाहिँ यसरी गरेको एकजना जनप्रतिनिधिले यसरी चाहिँ जुदाको ठिक गरिस् भनेर चाहिँ भनेको भिडियोै भाइरल भयो होइन अब त्यहाँ चाहिँ योजना बुन्दै गरेको चाहिँ फोटोहरू सार्वजनिक भयो हर्क साम्पाङलाई फेल गर्नको लागि त्यसपछि पनि लगातार चाहिँ पाइप काटेको काण्डहरू चाहिँ आएकै हो होइन अब त्यो किन भन्दाखेरि झगडा पऱ्यो नि त झगडा बार बार झगडा परेकै हो अनि त्यो हरेक कुराबाट पनि हर्क साम्पाङ चाहिँ विचलित नभएपछि होइन अब के गर्ने त भन्दाखेरि अब जो उसँग चाहिँ हर्क साम्पाङसँग चाहिँ नि बसेर अलिकति नजिक भएका मान्छेहरू अलिक तर स्वतन्त्र देखिने अलिक चाहिँ नि फरक धार देखिने मान्छेहरूलाई चाहिँ अब प्रयोग गर्ने अन्त प्रयोग कसरी त भन्दाखेरि त्यो सञ्जिता धमला स्वयंले थाहा हुँदैन प्रयोग भइरहेकी छिन् होइन उनलाई त के ठिक गरिस् भन्छ नि त जे गर्यो ठिक गर्यो त्यसलाई त सिद्ध्याउनै पर्छ त्यसलाई त ठिक लाउनै पर्छ यो उम्रिँदैछौँ अब उसलाई पनि हो होइन अनि त्यसै गर्दाखेरि चाहिँ नि उसको मनोबल आत्मबल बढ्दै गइसकेपछि अब उनलाई भनौँ न नचाहिँदो ब्लेम लगाएको छ नि त त्यहाँ अनि पहाडबाट झरेका जति सबै छोरी मान्छेहरू नारीहरू सबै त भनेको उनले होइन जे होस् पहाडबाट झरेकोहरूले चाहिँ त्यहाँ यौन धन्दा गर्छन् भनेर त हो नि त होइन भनेपछि पहाडबाट झरेकाले चाहिँ त्यहाँ यौन धन्दा गर्छन् भने प्रमाण ल्याउनु पऱ्यो नि त एउटा चाहिँ समाजलाई चाहिँ आरोपित गर्नु के प्रमाण चाहियो होइन ल कुनै व्यक्तिले गर्यो होला व्यक्तिले गर्यो भन्दैमा अनि सबैले पनि बुझिदिने त पहाडबाट झरेकोलाई सबै लगाइदिने त्यो त भएन अनि नागरिकताको सिफारिसमा होइन त्यहाँ नागरिकता बेचेको घुस खुवा के अरे चाहिँ खाएको अनेक किसिमका चाहिँ आरोपहरू आयो त हर्क साम्पाङले एउटा जनप्रतिनिधि भइसकेपछि आफ्नो जुन ऊ त जनप्रतिनिधि उसले चाहिँ जवाबदेही त बन्नु पऱ्यो उसले खोजिने त गर्नु पऱ्यो अब उसले सार्वजनिक सञ्जालमा उठाइरहेको छ सामाजिक सञ्जालमा उठिरहेको छ त्यो कुरा मिडियामा आइरहेको छ के हो त होइन प्रमाण के छ त त्यो हुँदाखेरि ऊ जाइ लाग्ने कुरा हुन्छ त हुँदैन नि त एउटा जवाबदेही पत्रकारले त एउटा सहजीकरणको भूमिका खेल्ने हो नि त होइन एउटा जवाबदेही पत्रकारले त एउटा चाहिँ सत्य सही सत्य सूचना पो लाने हो त अनि त्यो फेरि चाहिँ नि मसँग सूचना छ मसँग चाहिँ प्रमाण छ इभिडेन्स छ भन्ने अनि चाहिँ के छ त इभिडेन्स
आधार के छ त भन्दाखेरि चाहिँ नि अन्त्या चाहिँ ब्ल्याकमेलिङ गर्दिने, त्यो त राम्रो होइन नि त। ब्ल्याकमेलिङ त त्यो त ब्ल्याकमेलिङ भयो नि त, होइन? त्यो ब्ल्याकमेलिङ किन गर्नु पर्यो? यदि सूचना छ भने दिए भइगयो, होइन? उनले आफ्नो चाहिँ नि कहाँ छानबिन गर्नुपर्ने, गराउनु पर्ने होला, अथवा त्यसलाई चाहिँ नि कहाँ कुन निकायमा लानुपर्ने त लान्छ होला नि त। हो त, तर के हो भने उन ती बहिनीले चाहिँ नि के गरे त भन्दाखेरि ब्ल्याकमेलिङ गरे। अनि यता चाहिँ नि पाहाडबाट झरेका नारीहरूले चाहिँ नि, होइन, अब छोरी मान्छेहरूले चाहिँ त्यहाँ यसरी यो धन्दा गर्छन्, पेसा गर्छन्, के भनेर बोलिरहेको छैन, भिडियो भाइरल भएको छ, होइन? त्यो भनेको एउटा चाहिँ नि अब त्यो कुरामा चाहिँ नि, होइन, उनले बोलेको कुरामा चाहिँ नि हर्क साम्पाङले त्यो कुरालाई चाहिँ नि एक्सन लिँदाखेरि अनि ती पार्टीका मान्छेहरूले चाहिँ नि विज्ञप्ति जारी गरेर, होइन, अब कतिवटा दल मिलेर पार्टीले चाहिँ विज्ञप्ति जारी गरेको छ अनि उनलाई अझै उनलाई पो ठिक गर्नुपर्ने जस्तो विज्ञप्ति आउँछ, होइन? ल, व्यतीत यो सत्य तथ्य के हो भने निष्पक्ष छानबिन गर भन्न त सुहायो, तर अब उनलाई नै ठिक लाउने कुराहरू आइसकेपछि कसलाई चाहिँ त्यो कुरा चित्त बुझ्छ त, लु भन्नु त, होइन? त्यो खालको गतिविधिहरू भएको कारणले गर्दाखेरि यो जुन अहिले समग्र घटनाहरू घटित भइरहेको छ कि। यो पत्रकार धमलालाई तपाईँको केही सुझावहरू दिन चाहनुहुन्छ? होइन, यिनलाई के सुझाव दिने र, होइन, अब हामीले सुझाव दिने भन्दा पनि एउटा के हो भन्दाखेरि पत्रकारको भेषमा, होइन, ब्ल्याकमेलिङ नगर भन्छु म चाहिँ, कोही जो कसैले, चाहे त्यो पत्रकार होस्, किनभने त्यसको नि मर्यादा छ क्या, सम्मान हुन्छ नि त। जस्तो तपाईँ एउटा स्वच्छ पत्रकारिता गर्नुहुन्छ, होइन, तर तपाईँ जस्तो स्वच्छ पत्रकारिता गर्ने मान्छेलाई त हेम्पर पर्न सक्छ नि त, होइन? अनि के अभियान त बनेर निस्किनु पर्यो, ठिक छ, अभियान त बन, ठिक छ, पोलिटिक्स गर, तर पत्रकार हो भने पत्रकार जस्तो भएर काम गर, कुरो त त्यो हो नि त। अब जस्तै यो धरान यसरी अराजकतामा गइरहेको छ, होइन, विभिन्न घटनाहरू घटिरहेको छ, जस्तै धमलालाई, होइन, पत्रकार धमलामाथि जसरी हातपात हुने प्रयास भयो भनौँ, होइन, अनि आज आन्दोलनहरू पनि भइरहेछ। यसको पछाडि चाहिँ हर्क साम्पाङले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेखेर जनताहरूलाई अलिक अराजक बनाएको हो भन्ने खालको आरोप पनि आउँछ नि, होइन? जनता यस्तो हो कि हर्क साम्पाङले के अराजक बनाउने र, उहाँले अब धराने चेलीबेटीहरू चुप्लाएर बस्ने उसले भन्दा भन्ने टाइपको स्ट्याटस, होइन? अनि यस्तो हो, पहिलो कुरा त एउटा ऊ राजनीतिक पृष्ठभूमिको मान्छे हो, राजनीतिक पृष्ठभूमिको भएको कारणले गर्दाखेरि र एउटा चाहिँ एउटा उनले आफ्नो भविष्य नै राजनीतिमा देखिरहेका छन् भने स्वाभाविक रूपमा त्यो कुरा मलाई चाहिँ माइनर लाग्छ, होइन? तर एउटा के हो भने जनप्रतिनिधि भएको हैसियतले चाहिँ नि अब कतिपय कुराहरू चाहिँ एउटा आफू पनि अब सेन्सियर चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ, अलिक धेरै सेन्सिटिभ सेन्सिटिभ, किनभने उनी त एउटा चाहिँ नगरको चाहिँ नि अभिभावकको, होइन, प्रमुख हो, सबैलाई चाहिँ नै एउटा न्याय दिने किसिमले, सबैलाई चाहिँ नै एउटा समेट्ने किसिमले नै गर्नुपर्ने हुन्छ, होइन? तर पनि कतिपय चाहिँ नै नराम्रो, किनभने यदि त्यो त्यही विषय, होइन, एउटा चाहिँ त्यही विषय त्यस्तै कुरा त्यस्तै विषयलाई लिएर चाहिँ आरोप लगाएर त्यो कुनै पोलिटिकल पार्टीको मान्छे हुन्थ्यो भने ती पोलिटिकल मान्छे पार्टीहरूको मान्छेहरूले चाहिँ काम बाँकी राख्थ्यो त। हर्क साम्पाङलाई तर हर्क साम्पाङलाई चाहिँ के हो भने हर्क साम्पाङ चाहिँ एक्लो हो, होइन, उसको पार्टी पनि छैन, अब उसलाई भनेको केही त्यही स्वतन्त्र भन्ने समर्थकहरूले चाहिँ ऊ गर्ने हो भनेर चाहिँ एक किसिमको उनलाई हेप्ने प्रवृत्ति चाहिँ छ, त्यो देखिएकै कुरा हेप्नु त रियालिटीमा। तपाईँको त्यो नगरपालिकामा सञ्जिता धमला गएर जुन तरिकाले बोलिरहेको थिएँ, एउटा सम्मान हुन्छ नि, निकै मजाले हेपेको देखेको, नगर प्रमुख हो नि त, होइन? एउटा चाहिँ सामान्य मान्छे हामी एउटा साधारण बोलीचालीमा त हामी एउटा सम्मानपूर्वक बोल्छौँ भने एउटा नगरको चाहिँ प्रमुख हो नि त, नगरको प्रमुखसँग चाहिँ जुन एउटा प्रस्तुत हुने शैली त मिलेन नि त, मिलेन, होइन? ल, के अरे चाहिँ आफूसँग चाहिँ त्यो भयो, ल, एउटा ठिक छ, उनी एउटा राजनीतिक पोलिटिकल मान्छे हो, आन्दोलन गर्ने मान्छे हो नि, त्यो ठिक हो, एउटा चाहिँ राजनीति गर्ने मान्छेले त्यो ठुलो कुरो भएन, होइन? तर उनी त एउटा पत्रकार भनेर आएको छ नि त, होइन? अब पत्रकार त त्यसरी आन्दोलन गर्दा त हिँडेको म देख्दैन, होइन? अनि त्यसरी प्रस्तुति दिएको पनि देखाएको छैन, भनेपछि ऊ पत्रकार हो कि होइन, ऊ एक्टिभिस्ट हो भन्ने कुरा हो कि, त्यसले गर्दाखेरि ऊ पत्रकारको ठाउँमा रहेर काम गर्नु पऱ्यो नि त, होइन? अनि उसले चाहिँ नि ल ठिक छ, सही सत्य कुरा के हो, उसले चाहिँ त्यो कुरा सूचना सम्प्रेषण एउटा जनतालाई दिने सम्प्रेषण गर्ने, अनि चाहिँ फ्रड सूचना चाहिँ
सम्प्रेषण गर्ने होइन, गलत सूचना प्रवाह गर्ने, अब संसारले सुनिरहेको छ धरानमा त यस्तो हुन्छ अरे, ऊ एउटा पत्रकारले भनेपछि त मान्छेले विश्वास गर्छ होइन त, मिडियामा आइरहेको छ अनि त्यो मिडियामा चाहिँ भिडियोहरू चाहिँ कुदिरहेको छ, अनि धरानमा चाहिँ पहाडबाट झरेको नारीहरूले चाहिँ व्यवसाय गर्छन्, त्यो बाध्यता छ अरे, त्यो भएन नि त, गलत मेसेज गयो होइन, त्यसले चाहिँ जन के अरे एउटा चाहिँ तबकालाई त त्यो त आरोप लगाएको भयो होइन, अनि त्यसरी चाहिँ मिस के अरे चाहिँ आफ्नो भनौँ न म चाहिँ मसँग चाहिँ यो एउटा चाहिँ म पत्रकार हुँ, मलाई सबैले चिन्छ, मलाई साथ दिन्छ, मसँग शक्ति छ भनेर चाहिँ त्यसलाई चाहिँ मिसयुज गर्नु भएन। अब जस्तै यो धरानका होइन त्यो हातपात लाउने केही महिलाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ नि, उनीहरूलाई चाहिँ के गर्नु पर्यो त? होइन अब हातपात जो लगाएको छ त्यसको एउटा चाहिँ सत्य तथ्य के हो छानबिन गरेर चाहिँ अब कानुन अनुसारको गर्ने हो होइन, यद्यपि धरानमा चाहिँ अब बिना शर्त रिहा गरेर आन्दोलन, त्योभन्दा चाहिँ म चाहिँ के भन्छु भने यदि सञ्जिता के अरे चाहिँ तिनलाई कारवाही गर्नुपर्छ भने सञ्जिता धर्मलाई पनि कारवाही गर्नुपर्छ। उनलाई केमा कारवाही गर्नु? कारवाही केमा गर्नुपर्छ भने उनले चाहिँ सबैभन्दा सुरुवाती समयमा चाहिँ यो जुन काण्डको चाहिँ बिउ भनेको ऊ हो के, किनभने उसले रोप्यो नि त, जसले गर्दाखेरि मान्छे आक्रोशित भए होइन, सबैभन्दा त्यसको चाहिँ प्रमुख एउटा चाहिँ बिउ भनेको अथवा त्यो जुन आगो सल्काउने मान्छे भनेको उनी हो कि, र उनको पछि उनी एक्लै छैनन्, उनी त देखिएका मात्र हुन्, एउटा देखिएको पात्र हुन्, तर त्योभित्र चाहिँ के हो भने त्यो दलहरू छ। दलहरू भन्नाले कुन कुन दल? दल त दल भनेपछि त्यही त हो नि, आज धरानमा होइन ज जसले चाहिँ आफ्नो अनुकूलता भएन भनेर अवरोध गरिरहेका छन् होइन, अब त्यो नामै लिन पर्दैन, त्यो थाहा भएकै कुरा हो होइन, बुरुक बुरुक उफ्रिनेहरू को छन् त, हर्क साम्पाङको विरुद्धमा हर्क साम्पाङलाई चाहिँ चेतावनी दिने को छन्? दिनने हो, जसले चाहिँ यो काम पछाडिबाट गरिरहेको छन् र उनीहरूको मकसद के छ भने यसरी हर्कस के अरे चाहिँ यसरी चाहिँ यो माहौल उत्तेजित बनाउँदै लाने र त्यसलाई चाहिँ त्यो भेडलाई चाहिँ अनियन्त्रित बनाइदिने, र यो चाहिँ कसले गर्दाखेरि भएको हो त भन्दाखेरि हर्क साम्पाङले गर्दा गरे भयो भने बनाउनको लागि यो योजना तयार भइरहेको अवस्था हो, यो एउटा चाहिँ योजना मुताबिक गइरहेको कुरा हो। अब अन्तिममा छौँ हामी होइन, धरानका हर्क साम्पाङका समर्थकहरू वा धराने जनताहरूलाई होइन केही भन्न चाहनुहुन्छ? उहाँहरूलाई सत्य कुरामा नडगमगाउनुहोस् होइन, र धेरै उत्तेजित पनि नहुनुहोस् होइन, संयमित, किनभने भोलि फेरि तपाईँहरूकै कारणले हाम्रै कारणले गर्दाखेरि फेरि हर्क साम्पाङलाई अप्ठ्यारो पनि पर्न सक्छ, त्यसले गर्दाखेरि अब हर्क साम्पाङलाई चाहिँ फेरि मेरो अर्को सुझाव चाहिँ के हो भने अब यसरी हुँदैन होइन, यसरी हुँदैन, यो तरिकाले चल्दैन, अब के हो भने अब आफ्नो चाहिँ एकदमै प्रिपेरेसन होइन प्रिप्लान तयारहरू चाहिँ तयारीहरू चाहिँ गर्नुपर्छ। तयारी मतलब के को लागि? तयारी भनेको अब यो चाहिँ उहाँ एक्लै कराएर हुनेवाला छैन कि होइन, किनभने सत्ता शक्ति स्रोत जसको हातमा छ होइन, सत्ता शक्ति स्रोत जसको हातमा छ उसले के गर्छ, प्रहरी लाउँछ, प्रशासन लाउँछ, धर प्रकट गर्छ। अहिले त के भने काङ्ग्रेस एमाले भन्ने पार्टीहरूको त अब अहिले पुरै चाहिँ देशकै ठुला भनिएका पार्टीहरूको आज सत्ता छ, साँच्चै भन्यो भने यो कतैबाट पनि लोकतान्त्रिक नदेखिने अलोकतान्त्रिक र प्राकृतिक गठबन्धन गरेर होइन, र अर्को मेरो एउटा चाहिँ अर्को भाषामा चाहिँ नि यो नक्कली के भन्छ नि मान्छेलाई चाहिँ झुक्क्याएर चुनाव गराएर अरबौँ अर्ब खर्च गरेर आज एक ठाउँमा आएर मनुवादी एउटा चरित्र देखाइरहेका छन्। यिनले यिनको हातमा सत्ता भइसकेपछि यिनले गर्ने व्यवहार भनेको त्यही नै हो,
किनभने यिनीहरूमा लोकतान्त्रिक चरित्र छैन. र अर्को कुरा चाहिँ के भन्दाखेरि ती जुन बहिनीमाथि अब हमला भयो भन्ने कुरा छ होइन, त्यो आफैमा राम्रो चाहिँ होइन. त्यसले गर्दाखेरि अब एउटा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि यो कुरामा चाहिँ नि संयम हुनुपर्छ, सबैलाई सबै पक्षलाई संयम भएर चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु. हस् धन्यवाद.